नमस्कार स्वागत छ छ प्रस्तुत समा प्रमुख समाचार उत्तर सिक्किमको रामथाङमा साठी वर्षीय दाजुको हत्यापछि भाइले गर्यो आत्मसमर्पण आपसी झगडा हुँदा भाइले गरेको थियो छोरीले प्रहार पूर्व सिक्किममा फेरि बढ्यो कोरोनाको नयाँ मामिला आज पनि कोरोनाले लियो दुईजनाको ज्यान पश्चिम सिक्किमको दरामदिनमा पनि वर्षाले पर्यायो निकै क्षति सम्बन्धित अधिकारीहरूले गरे स्थलगत निरीक्षण अनि रोटरी क्लब अफ गान्तोकले पालन गरियो चौवन्नौ स्थापना दिवस सिक्किमका दुईजना पत्रकारहरूलाई गरियो सम्मान अब समाचार विस्तारमा उत्तर सिक्किममा भाइले छोरी हानेर दाजुको हत्या गरेको घटना प्रकाशमा आएको छ घटना फुदोङ पुलिस थाना अन्तर्गत रामथाङ गाउँको हो घटनाक्रम अनुसार साठी वर्षीय मृतक विकास लिम्बुको बावन वर्षीय भाइ सुभाष लिम्बुसित कुनै कारणवश चर्को विवाद भएको थियो विवादको क्रममा आवेगमा आएर सुभाष लिम्बूले आफ्नो दाजु विकास लिम्बूमाथि छुरीले प्रहार गरेको आरोप छ घटनाको समय दुवै दाजुभाइ माथिको अवस्थामा थिए गम्भीर घाइते विकास लिम्बूलाई फुदोङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको निम्ति लगिएको थियो तर डाक्टरले उनलाई मृत घोषित गरेका थिए पछि आरोपी सुभाष लिम्बू फुदोङ थाना पुगेर आत्मसमर्पण गरेको जानकारी पाइएको छ पुलिसले आरोपीलाई पक्राउसँगै हत्याको समय प्रयोग गरिएको हतियार पनि उद्धार गरेको छ प्राप्त जानकारी अनुसार यी दुई दाजुभाइ मूल रूपमा नेपाल बासिन्दा हुन् हाल उनीहरू रान्थाङमा किराएको कोठामा रहँदै आएका थिए सबलाई पोस्टमोर्टमको निम्ति गान्तोकको एसटिएनएम अस्पताल ल्याइएको छ भने फुदोङ पुलिसले घटनाको जाँच सुरु गरेको छ बितेको छ दिनको अन्तरालमा फेरि सिक्किमको पूर्व जिल्लामा कोरोना सङ्क्रमणको नयाँ मामिलामा बढोत्तरी भएको छ यसअघि लगातार पाँच दिनसम्म पश्चिम जिल्ला सङ्क्रमणका नयाँ मामिलामा अघि रहेको थियो भने हिजो दक्षिण जिल्ला अघिरहेको थियो विभिन्न ग्रामीण क्षेत्रमा कोरोना सङ्क्रमणको प्रकोप बढेकोले गर्दा पूर्व जिल्लामा सङ्क्रमणका मामिलामा कमी देखिएको भए पनि आज फेरि पूर्व जिल्लाबाट एक सय सत्ताइस नयाँ मामिला पुष्टि भएको छ स्वास्थ्य विभागले दिएको जानकारी अनुसार गत चौबिस घन्टाको अन्तरालमा तेह्र दशमलव एक प्रतिशत पोजिटिभिटी दरका साथ दुई सय सैँतिसवटा नयाँ मामिला दर्ता गरिएको छ उत्तर जिल्लाबाट आज एउटै पनि नयाँ मामिला पाइएको छैन भने पश्चिम जिल्लाबाट चौवालिस र दक्षिण जिल्लाबाट छ्यासठ नयाँ मामिला प्रकाशमा आएका छन् यी नयाँ सङ्क्रमितसितै राज्यमा कोरोना सक्रिय मामिला तिन हजार चार सय पुगेको छ अर्कोतिर कोरोनाका कारण आज पनि राज्यमा दुईजनाको मृत्यु भएको छ राज्यमा पछिल्ला तिन दिनको अन्तरालमा कोरोनाले एघारजनाको मृत्यु भएको छ भने राज्यमा अहिलेसम्म मर्नेहरूको सङ्ख्या तिन पुगेको छ विभागले दिएको जानकारी अनुसार आज राज्यमा पचासी दशमलउ सात प्रतिशत रिकभरी दर रहेको छ अविरव वर्षाका कारण पश्चिम सिक्किमको दरान्देन निर्वाचन क्षेत्रमा पनि निकै क्षति पुगेको छ दरान्देन संलग्न क्षेत्रमा लगातार वर्षा र पहिरोका कारण जनजीवन प्रभावित बनेको छ भीषण वर्षाले यो निर्वाचन क्षेत्र अन्तर्गत लुङचोक सलाङदाङ ब्लकका शान्ति सुब्बाको घरलाई क्षति पुर्याएको छ घटनाबारे जानकारी पाएपछि अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेमकुमार सुब्बा दरमदिनका बिडिओ ओङदी शेर्पा पञ्चायत सदस्य अनि एसकेएमका सिएलसी अध्यक्ष टिकाहाङ सुब्बा सामेल रहेको टोलीले स्थलगत निरीक्षण गरी स्थितिको जानकारी लिएको छ क्षेत्र विधायक अनि मन्त्री एमएन शेर्पाले सम्बन्धित अधिकारीहरूलाई फोन गरी पीडित परिवारको पुनर्वास र क्षतिपूर्तिका लागि पहल गर्ने निर्देश दिएका छन् रोटरी क्लब अफ गान्तोकले आफ्नो चौवन्नौ स्थापना दिवसको अवसरमा सिक्किमका दुई पत्रकारलाई सम्मानित गरेको छ रोटरी क्लबले यस वर्ष सिक्किम एक्सप्रेसकी संवाददाता दिछेन अङ्मु अनि इस्ट मोजोका संवाददाता पङ्कज ढुङ्गेललाई आफ्नो स्थापना दिवसको अवसरमा सम्मानित गरेको छ समाजको विभिन्न क्षेत्रमा सेवारत मानिसहरूको कार्यको कदर र प्रोत्साहन गर्ने उद्देश्यले रोटरी क्लबले यसरी सम्मान कार्यक्रमको आयोजना गर्दै आएको छ पत्रकारिता मार्फत सिक्किमे समाजमा आएको योगदानका लागि यी दुई पत्रकारहरूलाई अभिनन्दन गरिएको हो कार्यक्रममा दुवैलाई प्रशस्ति पत्र प्रदान गरी सम्मानित गरिएको थियो स्थापना दिवसको कार्यक्रममा डाक्टर योगेश वर्मा मुख्य अतिथि रहेका थिए भने प्रकाश मुन्द्रा विशिष्ट अतिथि थिए यस अवसरमा निवर्तमान अध्यक्ष राजेश सोमानीले आफ्नो कार्यकालमा सहयोग पुर्याउने टिमका सबै सदस्यहरूप्रति आभार पनि व्यक्त गरे नयाँ अध्यक्ष मिरा ओब्रेले सफल कार्यकालका लागि सबैबाट समर्थन र सहयोगको आशा राखेको बताइन् गोर्खाल्यान्ड राज्यको निर्माणको दिशामा काम गर्न दार्जिलिङका सांसद राजु विष्टमाथि दबाव बनाउन अखिल भारतीय गोर्खालीगको भारतीय गुटका महासचिव एसपी शर्माले भोलि एक अगस्तदेखि आमरण अनसन सुरु गर्ने घोषणा गरेका छन् गोर्खालिगको यो कार्यक्रम पूर्व घोषित भए पनि केही फेरबदल भएपछि आज पार्टीका नेता विक्रमादित्य राईले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै यसबारे जानकारी दिएका छन् यसअघि पार्टीले एक अनि दुई अगस्तका दिन धरना प्रदर्शन गर्ने अनि तीन अगस्तदेखि आमरण अनसन सुरु गर्ने तय गरेको थियो तर दार्जिलिङ जिल्ला प्रशासनले धरना प्रदर्शनका लागि मञ्च बनाउने अनुमति नदिएपछि उनीहरूले कार्यक्रममा फेरबदल गर्नु परेको राईको भनाइ छ दलको आमरण अनसनको कार्यक्रममा महासचिव एसपी शर्मा एक्लैले भाग लिनेछन् शर्माले भोलि एक, एक अगस्तदेखि पार्टीको दार्जिलिङ स्थित कार्यालयमा यो आमरण अनसन सुरु गर्ने बताइएको छ भाजपा नेता अनि पूर्व केन्द्रीय मन्त्री बाबुल सुप्रियोले सक्रिय राजनीतिबाट विदा लिएको घोषणा गरेका छन् पश्चिम बङ्गालका हेभीवेट भाजपा नेता बाबुल सुप्रियोले सोसियल मिडियामा एउटा पोस्ट हालेर आफू समाजसेवाको उद्देश्य राखेर रा राजनीतिमा आएको बताएका छन् उनले राजनीतिदेखि अलग रहेर रा पनि मानिसहरूको सेवा गर्ने आफ्नो उद्देश्य पुरा गर्न सकिने मन्तव्य व्यक्त गरेका छन् उनले आफू सदैव भाजपाको अङ्ग रहेको अनि आफ्नो निर्णयलाई भाजपाले बुझ्नेछ भन्ने विश्वास रहेको बताएका छन् चुनावी राजनीतिमा आउन अघि एकजना गायकका रूपमा परिचित बाबुल सुप्रियोको मौनता अनि भाजपासँग बनाएको दूरत्वलाई केन्द्र गरी धेरै प्रश्नहरू उठिरहेको थियो राजनैतिक जानकारहरूले बाबुल सुप्रियोले ठूलो निर्णय लिन सक्ने अड्कलबाजी पनि गरिरहेका थिए उनले आफ्नो पोस्टमा पश्चिम बङ्गालको गत विधानसभा चुनावमा पराजयको जिम्मा लिँदै भाजपासँग मतभेद रहेको उल्लेख पनि गरेका छन् आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ तबसम्म लगाइदिनुहोस् नमस्ते